जयमसी विशेष अन्तर्वार्ताको भागमा हामी आज बिलिभर्स चर्च समुदायका बिशप नारायण शर्मा ज्यूसँग अन्तरङ्ग कुराकानी गर्ने क्रममा छौँ। स्वागत छ हजुरलाई कार्यक्रममा। तपाईँलाई पनि वचन पत्रिकाले यसरी मसँग आएर कुराकानी गर्ने मौका दिनुभएको निम्ति पनि तपाईँ दुवैजनालाई एकदम हार्दिक धन्यवाद। परमेश्वरले आशीर्वाद। कुराकानी अगाडि बढाउने क्रममा हजुरको विशेष जन्मस्थान र हालको बसोबास स्थायी ठेगानाहरू। मेरो संसार चाहिँ भारत र नेपालमा सीमित रहेको छ। मेरो पुर्ख्यौली घर चाहिँ अहिले पनि स्याङ्जा नै हो। स्याङ्जाको रापाकोट गाविस भनिन्छ। त धेरै समय मैले चाहिँ भारतमा आफ्नो अध्ययनको लागि र मेरो पिताजी भारतमा एउटा तेल कम्पनीमा काम गर्नुहुन्थ्यो। त्यो मौकामा चाहिँ मैले धेरै वर्ष भारत बिताउने अवसर पाएँ। कसरी विश्वास गर्नुभयो अथवा प्रभुलाई कसरी अँगाल्नुभयो एउटा हजुरको जीवनमा? प्रभुलाई पछ्याउनु, प्रभुलाई विश्वास गर्नु, एउटा केही त्यस्तो मोडहरू त्यस्तो यत्रो लामो कहानी एउटा फिल्मको जस्तो ब्याक फ्ल्यासमा जानुपर्ने हुन्छ। मलाई चाहिँ प्रभुलाई चिन्ने जान्ने अवसर चाहिँ मैले किताबहरू पढेर, त्यसै गरी रेडियो कार्यक्रमहरूमा भारतमा छँदा त्यो सुनेर मैले उहाँलाई चिन्ने जान्ने अवसर चाहिँ मैले पाएको। तर मैले कुनै चर्च र क्रिस्चियन मानिसहरूसितै एकदम नजिकी सम्पर्क चाहिँ मैले पाइनँ। तर प्रभु येशूलाई साँच्चै नै मैले चिन्ने जान्ने र मेरो जीवन चाहिँ उहाँलाई समर्पण गर्ने अवसर मैले पाएँ। किताबहरू भन्दाखेरि मेरो स्कुलको किताबमा 6 क्लास पढ्दाखेरि संसार के महान पुरुष व्यक्तित्व भन्ने एउटा किताबमा येशू ख्रीष्टको बारेमा रहेछ। सदा पहिला मैले पढेको, त्यसैमा चाहिँ येशू ख्रीष्टलाई मैले चाहिँ क्रुसमा नाङ्गे झुन्डिएको देखेको। अनि अन्तमा चाहिँ एउटा सेकुलर भ्यू पोइन्टबाट लेखिएको बायोग्राफिकल किताब थियो, टेक्स्ट बुक थियो। तर त्यहाँ लेखेको थियो प्रभु येशूले भन्नुभयो म धनीहरूलाई होइन तीहरूलाई बचाउनको लागि यस संसारमा आएँ भनेर। अनि मलाई चाहिँ अलिकति येशू ख्रीष्टलाई त्यसरी नाङ्गे क्रुसमा झुन्डिएको देखेपछि अलिकति मन विचलन भयो। त्यो सानो उमेरदेखि नै के रहेछ, कसो रहेछ, अनि कसरी उहाँ परमेश्वर बन्नुहुन्छ, आफै नाङ्गे हुनुहुन्छ, आफै क्रुसमा उहाँ चढाइनु भएको छ। अनि उहाँले बोलेको कुरा चासो भयो। अनि त्यो चासोले चाहिँ मलाई धेरै अगाडि अरू किताबहरू पढ्ने अनि अझै रेडियो प्रोग्रामहरू त्यति बेला सुन्ने अवसर दियो। साथै धेरै यो करस्पोन्डेन्स कोर्सहरू गर्ने, मैले झन्डै 13वटा ठाउँहरूबाट करस्पोन्डेन्स कोर्स गरेर प्रमाणपत्र पनि जम्मा गरेको थिएँ। त्यो चाहिँ मैले झन्डै डक्टर डिग्री नै प्राप्त गरे जत्तिकै गरेर मेहनत गरेर मैले अध्ययन गरेँ यीशुको बारेमा। अनि यो सबै जानकारीले मलाई चाहिँ मेरो जीवनको परिस्थितिहरूमा उहाँको नजिक आउने र उहाँलाई ग्रहण गर्ने र आफ्नो जीवन उहाँलाई समर्पण गर्ने अवसर चाहिँ मलाई दियो। तर त्यति बेलासम्म मेरो कुनै चर्चसित, कुनै व्यक्तिसित चाहिँ क्रिस्चियन व्यक्तित्वसित सम्पर्क थिएन। पछि म नेपाल आएँ, दाजुको रिटायर भयो, हाम्रो परिवार गाउँमै थियो। अनि यहाँ आएर त्यति बेलाको समयमा आज झन्डै 30 वर्ष 35 वर्ष अगाडिको कथा हो। अलिकति पढे लेखेको मान्छेको जागिर भनेको त्यही सरकारी स्कुलको जागिर थियो। अनि त्यही जागिरतिर लाग्यो। अनि त्यही क्रममा चाहिँ मलाई थाहा थियो कि मेरो जीवन भोलावट छ। तर कसरी क्रिस्चियन मान्छेलाई भेट्न, 2 चोटि काठमाडौँ आएँ। मेरो आफ्नै दाइ चाहिँ पाटन क्याम्पसको लेक्चरर हुनुहुन्थ्यो। अनि बिदामा आएर दुई पुरा चर्च खोजेको, अब क्रुस भएको चर्च त्यति बेला कहाँ काठमाडौँमा भेट्टाइने होइन। अनि बहुत निराश भएर फर्केको थिएँ। त्यसपछि विश्वासमा आउनुभयो, यसरी प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवन समर्पण गरेर अगाडि बढ्नुभयो र सेवकाईमा चाहिँ कसरी आउनुभयो र नेपालमा सेवकाई गर्दाखेरिको त्यो माहौल अथवा तपाईँ प्रभुमा आइसकेपछि सेवकाई सुरु गर्दाको समयहरू, त्यति बेलाको वातावरण, त्यति बेलाको परिस्थितिहरू कस्तो थियो र कसरी सेवकाईमा आउनुभयो? त्यो प्रेरणा चाहिँ कसरी आफैले? म गाउँमा थिएँ। मेरो गाउँ धेरै अनकन्टार। त्यति बेला चाहिँ 6-7 घन्टा हिँडेर जानु पर्थ्यो। हामी काठमाडौँ 2 चोटि आएर चर्च खोजेँ, कसैसित सम्पर्क थिएन। मेरो एकदम प्रार्थना रहन्थ्यो। अनि त्यो समय एउटा भनौँ न विश्वासको निम्ति एउटा अन्धकार जस्तो। तर एकजना साउथ इन्डियन मान्छेले चाहिँ काठमाडौँ बसेर सबै सरकारी स्कुलको ठेगाना गरेर उसले चाहिँ त्यो ठेगानाहरूमा चाहिँ गोस्पल प्याकेटहरू पठाउनु गर्नु। आगोले जवाब दिने परमेश्वर, यो नगो सुसमाचार प्याकेटभित्र हुन्थ्यो। अनि त्यो एक दिन चाहिँ त्यो प्याकेट मगायो। त्यो आइपुगेपछि त भनौँ न ईश्वर नै तल झर्नु भए जस्तै लाग्यो मलाई है। अनि बोका लिएर कुर्दै घर आएँ। अनि खोलेर मैले राम्रो हेरेँ, अब लाकबाट त यहीँ हालेको रहेछ। तर त्यो ठेगाना चाहिँ भित्र हेर्दा त कलकत्ताको दिएर, कलकत्ताको एकजनाको पास्टरको दिएर छ। अनि तुरुन्तै उहाँलाई चिठी लेखेन। उहाँले के गर्नुहुँदो रहेछ, चिठी सबै पाएर उहाँलाई चाहिँ एउटा 1-2 महिनामा एउटा रिपोर्ट दिनुहुँदो रहेछ, यो चिठी पाएँ भनेर। त्यो चिठीको आधारमा यहाँ जुन दाइ हुनुहुन्थ्यो, उहाँ दाइले चाहिँ मसँग
सम्पर्क गर्नुभयो र एक दिन चाहिँ संयोगवश मलाई थाहा नदिकन पनि उहाँ चाहिँ मलाई भेट्न आउनुभयो। तपाईँ सोच्नुहोस्, गाडीबाट ओर्लेर 7 घण्टा उकालो लाएर अनकन्टार एउटा लेकको गाउँमा पुग्नलाई उहाँ आउने दिनमा संयोगवश चाहिँ हाम्रो भेटघाट त्यस्तै बाटोमै हुनु पुग्यो। अनि त्यो एउटा अचम्मको अलौकिक एउटा भनौँ न परिस्थिति थियो। अनि त्यसरी चाहिँ सबभन्दा पहिलो एउटा विश्वासीसित अगुवासित मेरो भेटघाटबाट उहाँको प्रेरणाबाट म चाहिँ पछि घरबार सबै कुरा छोडेर म काठमाडौँ आएँ र यहाँ बसेर चर्चमा बसेँ, सेवा गरेँ। त्यति बेलाको माहौल भनेको चाहिँ अब कुना काप्चामा सानसानो कोठारमा बसेर सङ्गति गरिन्थ्यो। अनि एउटा मूल्य चुकाएर मानिसहरूले प्रभुलाई चिन्ने जान्ने अवसर पाएका थिए। अनि एउटा आनन्द थियो, एउटा मिठास थियो। र अहिले त्यो सबै हरायो भन्ने कुरा त होइन, परिस्थितिमा सबै कुरा आफै परिवर्तन हुँदै जान्छ। त्यति बेलाको प्रार्थनाको उत्तर स्वरूप चाहिँ अहिले यो जे छ, यो त्यति बेला बगाइएको आँसुको प्रतिफल अहिले हो। यदि अहिले आँसु बग्दैन भने चाहिँ पछि फेरि अब त्यसको प्रतिफल त्यही अनुरूप फेरि हुनेछ भन्ने कुरामा पनि पक्का छौँ। तर त्यति बेला सेवकाई चाहिँ अब सबैको आफ्नो आफ्नो शैली हुन्छ। मेरो शैली के थियो त्यो भात खाएको पनि बिर्सन्थेँ। अनि कहिले कहिले चाहिँ के गर्दा गर्दा एकछिन सोच्नु पर्थ्यो, आज मैले दिउँसो खाना खाएँ कि खाएन भनेर सोच्नु पर्थ्यो। अनि याद आउँथ्यो खाएन भने टुक्रुदै गएर च्याउच्याउ बनाएर अन्डा हालेर खुर्र खाइहालिन्थ्यो। त्यो अनुरूपमा सायद सेवकाईको परिवेश चाहिँ अहिले चाहिँ अलिकति भनौँ न हामीहरू खुल्ला र एकदम धेरै समाजमा घुलमिल भएर सामाजिक कामहरूमा धेरै अगाडि बढ्ने अवसरहरू पाएका छौँ। र मलाई के लाग्छ भने आफ्नो आफ्नो एउटा समयमा सबै कुरा सुन्दर रूपले एउटा प्रार्थनाको उत्तर स्वरूप सबै कुराहरू राम्रो बन्दै आइरहेको महसुस मैले गर्छु। त्यति बेला परिवारले हजुरलाई कस्तो प्रकारको कस्तो प्रकारको व्यवहार गर्नुभयो? अथवा अब तपाईँको न परिवारको कुरा गर्नुहुन्छ, न यो देशको कुरा गर्नुहुन्छ, न कानुनले त तपाईँलाई चाहिँ अब भनौँ न अपराधी बनाइदिएको हुन्छ प्रभु यीशुलाई तपाईँले ग्रहण गर्छ होइन। अब परिवारले चाहिँ अब छोरो मर्यो भनेको एउटा उहाँहरूले चाहिँ भावनात्मक एउटा विचार लिइसकेका हुन्छन्। किनभने यो त्यति बेला जुन किसिमले माहौल, परिस्थिति, वातावरण र मिडियाले सञ्चार गरेको इसाईहरू प्रतिको जुन धारणा थियो त्यो बहुतै साह्रै नीच र नकारात्मक थियो। त्यसले गर्दा साह्रै सतावट चाहिँ भनौँ न शारीरिक रूपले मैले मेरो जीवनमा भोग्न नपरे तापनि अवश्य नै मैले महसुस गर्छु कि हामीहरूको माझमा चाहिँ अलिकति भनौँ न कता कता मनभित्र हाम्रो पारिवारिक रूपमा समस्याहरू चाहिँ रहेको थियो। तर अन्ततोगत्वा समय बित्दै जाँदा आमा बाउ भनेका आफ्ना छोराछोरीहरू एउटा सही बाटोमा ठिक रूपले उनीहरूले हिँडेको उनीहरूले देखे भने चाहिँ उनीहरूलाई चाहिँ त्यही कुराले सन्तोष चाहिँ मिल्दो रहेछ। र मलाई लाग्छ कि मेरो माताजी पिताजीलाई चाहिँ त्यो किसिमले म एउटा असल बाटो रोजेर एउटा उच्च नैतिक धारमा अगाडि बढेको देख्दा उहाँहरूलाई पक्कै पनि यसले आनन्द दियो। कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? यो वर्षको धेरै कुरा गर्नुभयो भने अलिकति चोट लाग्छ। किनभने म जहिले पनि जे गर्दा म एकदमै जवान छु भन्ने सोचेर अगाडि बढ्ने भएको कारणले गर्दा यो उमेर भन्ने शब्द आउनेतिकै चाहिँ त्यसले बडो दखल। त्यसै पनि मेरो चाहिँ नेपाली जन्म मिति नै मलाई त्यति राम्रोसित थाहा नभएको, तर मिति चाहिँ त्यति राम्रो मलाई थाहा नभएकोले गर्दा यो अस्तिको त्यो चुनावको परिचय पत्र बनाउने बेलामा बल्ल चाहिँ नेपाली जन्म मिति चाहिँ तोकेर अहिले चाहिँ फिक्स गरेर त्यो हिसाबले यो घटनाहरू झन्डै 32 वर्ष अगाडि चाहिँ मेरो जीवनमा भनौँ 32-35 वर्ष अगाडि घटेको हो। र झन्डै भनौँ 30 वर्षदेखि एउटा सेवामा चाहिँ नेपालमा रहेर सेवा गर्ने अवसर चाहिँ मलाई मिल्यो। तर मैले यो सिल्भर जुब्ली मनाउने फुर्सद पनि भएन, अब धन्दा पनि भएन। किनभने अब काम गर्दै अगाडि गइरहेको छ र अब के नै हामीले ठुलो उपलब्धि गरेर छ बखान गरेर सम्झने भयो भन्ने कुरा। तर यो सबै अन्तरालमा परमेश्वरलाई धन्यवाद छ, उहाँले आजसम्म घटी कमी र धेरै कमजोरीको बावजुद चाहिँ उहाँले हामीलाई अवसर दिनुभयो। सेवकाईमा अगाडि बढ्नुभयो र नेपालमा बिलिभर चर्चको इतिहासको बारेमा केही बताइदिनुहुन्छ कि त्यस पश्चात? पहिला म चाहिँ मेरो जीवनको क्रिस्चियन जीवन चाहिँ एसेम्ब्लिज अफ गड सँग आबद्ध रहेको। त्यसले गर्दा आत्मिक रूपले हुर्कनलाई बढ्नको लागि चाहिँ मलाई मेरो अगुवा वर्गहरूबाट सँगसँगै उहाँहरू सँगसँगै रहेकोले गर्दा धेरै प्रेरणा मिल्यो र एउटा भनौँ न सोचाइमा समर्पणमा प्रभुतिर नै हेरेर अगाडि बढ्नलाई चाहिँ धेरै हौसला मिलेको। समय मन्त्रालयले चाहिँ मलाई जिएफए भन्ने संस्थासित सेवा गर्ने एउटा अवसर ल्यायो, जस अन्तर्गत चाहिँ मलाई एउटै समुदाय होइन तर सबै नेपालका चर्चहरूसित मिलेर चाहिँ सेवा गर्नलाई एउटा प्लेटफर्म त्यसले चाहिँ मलाई दिएको थियो, जसद्वारा झन्डै मैले चाहिँ 15 वर्ष जति त्यो
जिएफए अन्तर्गत चाहिँ नेपालका चर्चहरूलाई धेरै किसिमबाट सहायता पुर्याउने काम र सुसमाचारका सामग्रीहरू प्रकाशन गर्ने काम, प्रस्तुत गर्ने कामहरूमा चाहिँ धेरै सहायता मिल्यो र त्यसपछि हामीहरूले चाहिँ के देख्यौँ भने यसरी मात्रै सहायता गरेर उसलाई मद्दत गरेर मात्रै त्यो महान आज्ञा चाहिँ पुरा नहुने रहेछ। किनभने कतिपल्ट अब पैसाको सहयोगले मात्र चाहिँ प्रभुको काम र महान आज्ञा पुरा नहुने भएको कारणले गर्दा हामी आफैले पनि एउटा गम्भीरतामा यो महान आज्ञाको कामलाई परिपूर्ण गर्नको निम्ति चर्चको सेवालाई, बिलिभर्स चर्चको सेवालाई गरेर हामीले चाहिँ जिएफए छोड्यौँ भनेको जिएफए एउटा मिसन एजेन्सीको रूपमा रहेछ, बिलिभर्स चर्चको रूपमा चाहिँ अगाडि बढ्ने अवसर मिल्यो र यो सबै एकदम धेरै नम्र, सानो अनि भनौँ न त्यत्रो ठुलो उत्सव मनाएर एकदमै ठुलो कार्यक्रम गरेर हामीले काम सुरु गरेका होइनौँ। धेरै अनि हामीले रोजेको के थियो, गाउँ घर यताउति कुना काट सुसमाचार नपुगेका ठाउँमा अनि बोलावट पाएका व्यक्तिहरूसँग हात मिलाउँदै उनीहरूसँगै मुना टेक्दै उनीहरूसँगै ती कुना काप्चामा पुगेर सुसमाचार पुर्याउने उद्देश्यलाई लिएर हाम्रो चाहिँ यो अभियानलाई चाहिँ अगाडि बढायौँ र हामीले बुझ्थ्यौँ कि यो सबै काम गर्दाखेरि धेरै माझमा छोडिन्छन्, धेरै अलगिएर जान्छन्, धेरै कुराहरू सबै जानी पनि हामीले चाहिँ समग्र रूपले परमेश्वरको राज्यको स्थापना र परमेश्वरको सुसमाचार यो देशमा अहिले जाओस् भन्ने त्यही मुख्य कुरालाई ध्येय बनाएर चाहिँ हामीले यो चर्च मुभमेन्टलाई चाहिँ अगाडि बढाउँदै लैजाउने सौभाग्य पाएँ। हजुर, अहिले बिलिभर्स समुदाय अन्तर्गत लगभग नेपालमा कति चर्च र सङ्गति गरेर चर्चहरू कुरा गर्छन् अनि बिलिभर्स चर्च नेपालमा चाहिँ अहिले चर्च र सङ्गतिहरू गरेर झन्डै 570वटा चर्च र सङ्गतिहरू नेपालभरि छन्। यो कुनै ठुलो सङ्ख्या पनि होइन अनि हामी त्यस्तो मरि भनौँ न त्यत्रो ठुलो सपना बोकेर पनि हिँडेका छैनौँ। मुख्य कुरा चाहिँ ध्येय यही राखेका छौँ, हामी जहाँ छौँ जे गर्छौँ यी सबै प्रयासहरूबाट चाहिँ सुसमाचार अझै फैल्दै जाओस्, समाचार नपुगेका मानिसहरू कहाँ चाहिँ सुसमाचार पुगोस् र हामीले पनि जे गर्छौँ एउटा निष्ठामा, एउटा इमान्दारीपनामा परमेश्वरको महिमा दिने तरिकाले चाहिँ हामी अगाडि बढ्न सकौँ। अब हामीसित स्रोत साधन भए पनि ठुल्ठुला बिल्डिङ बनाएर चर्च बनाएर एकदमै रुज राखेर होइन 5 तले 10 तले गरेर यहाँ 10 रुपैयाँ जग्गा किनेर त्यस्ता गर्ने त्यो कुनै उद्देश्य सानो हामी जसरी सक्छौँ एउटा नेपाली संस्कृति र एउटा नेपालीपनमा चाहिँ प्रभुको काम चाहिँ हामीले गर्नुपर्छ भन्ने ध्येय र उद्देश्य राखेर हामी चाहिँ बिस्तारै पाइला सारिराखेका छौँ। अनि यही क्रममा हामीले धेरै मानिसहरूलाई तालिम दिने, धेरै मानिसहरूलाई उठाउने र कतिजना मानिस सँगसँगै रहेर किनभने दर्शनलाई बृहत रूपले एउटा बनाउने अवसर पनि हाम्रो त्यसले यही कुराको प्रमाण गर्दछ कि हामीहरू चाहिँ परमेश्वरको राज्य स्थापनामा चाहिँ बढी रुचिकर छौँ। बिलिभर्स चर्च हाम्रो परिवार हो तर त्यसैको निर्माणको निम्ति मात्र हाम्रो बोलावट छ। नेपालमा विशेष गरेर विभिन्न गाउँठाउँमा विभिन्न पाखाहरूमा जहाँ जहाँ रेडियो तरङ्गहरू पुग्छन् त्यहाँ आत्मिक यात्रा र हजुरको आवाजबाट धेरै मानिसहरूले सुसमाचार सुन्ने मौका पाइराख्नु भएको छ र मैले पनि विश्वासमा आउनुभन्दा पहिला म पनि निकै सुन्थेँ, निकै मन पर्थ्यो अनि निकै कुराहरूले छुन्थ्यो। अनि यो कार्यक्रम एकदमै रुचाइएको कार्यक्रम कसरी यात्रा सुरु गर्नुभयो? हजुर, रेडियो यो चाहिँ झन्डै 17 वर्षदेखि मैले बोल्ने अवसर पाएको छु। यदि मैले केही गरेँ मलाई जस्तो लाग्छ भने परमेश्वरले मलाई बहुत ठुलो अवसर दिनुभयो रेडियोबाट र सर्ट वेभमा चाहिँ यो आउँथ्यो। धेरै मानिसहरूले सुन्थे पनि, धेरैले सुन्दैन्थे पनि, तर यो सर्ट वेभबाट आएको कारणले गर्दा हामीले त्यति त्यसको फिडब्याक पाउँदैनथ्यौँ। तर धेरै पत्रहरू हामी कहाँ आउँथ्यो र त्यो पत्रहरूले मलाई धेरै प्रेरणा दिन्थ्यो। रेडियोमा चाहिँ आजसम्म मैले नाम भनेको छैन रेडियो प्रोग्राममा। अनि मेरो उद्देश्य के थियो भने मलाई चिनाउनुको निम्ति मैले कार्यक्रममा बोलेको होइन, म प्रभु येशूलाई चिनाउने हो, त्यसकारण मेरो नाम अरूले थाहा पाउनु हुँदैन। त्यो एउटा पवित्र भनौँ न आकांक्षा राखेको कारणले गर्दा सायद परमेश्वरले मलाई धेरै आशीर्वाद दिनुभएको। कहिले त अहिले त लोभ त लाग्छ, तरिका नाम भन्ने हो। अब उमेर बुढेसकाल भइसक्यो, हात खुट्टा चल्न थालेपछि मान्छेलाई चाहिँ भनौँ न अर्को पक्षबाट पनि सोच्न विवश हुँदो रहेछ। तर एउटा राम्रो पक्ष त्यो रहेछ कि मैले चाहिँ मेरो नाम बताउन चाहिनँ, आजसम्म पनि मैले बताएको छैन रेडियोबाट। जबकि 15 मिनटको कार्यक्रममा अरू कार्यक्रम प्रस्तुताको 3 चोटि नाम आउँछ। येशूको नाम चाहिँ 1 चोटि आएको हुन्छ अनि ऊ वक्ताको नाम त्यो एनाउन्सरले 1 चोटि भन्छ, वक्ता आएपछि उसले फलानु भनेर भन्छ, उसले सिद्धाइसकेपछि फेरि प्रेजेन्टरले फलानुले
मनले बोलेर त्यसकारण 3 चोटि हुन्छ मैले सुने रेडियोबाट नै मेरो जीवन छोइयो सुसमाचारको पर्चा पुस्तिका र रेडियो कार्यक्रमहरू सुनेर मैले प्रभु येशूलाई चिन्ने मौका पाएँ परमेश्वरले मलाई भनौँ बिलिभर चर्च मार्फत यो 17 वर्षदेखि नेपाली रेडियोमा बोल्ने त्यो पनि दिनदिनै बोल्ने अवसर दिनुभयो र रेडियो नेपालमा सबभन्दा पहिलोपल्ट क्रिस्चियन प्रोग्राम प्रस्तुत गर्नलाई क्रिसमसको अवसरमा हामीले नै अवसर पायौँ त परमेश्वरले हामीलाई चाहिँ रेडियो एफएममा पनि पोखराबाट हामीले चाहिँ पहिलोपल्ट प्रस्तुत गर्ने अवसर पाइयो अनि त्यसपछि झन्डै 30-40-50 एफएममा हामीले प्रोग्राम लगायौँ त्यति बेला मात्रै थाहा पाएँ कि साँच्चै नै यो कार्यक्रम त परमेश्वरले साँच्चै नै अभिषेक गर्नुभएको छ धेरै मानिसलाई आशिष पुगेको हो भनेर तर अब भनौँ न अब सबैको आफ्नो आफ्नो पक्ष हुन्छ कसैलाई मनपर्छ कसैलाई मन पर्दैन होइन रेडियो यस्तो एउटा माध्यम बन्यो जो चाहिँ एकदमै कम खर्चिलो छ जसद्वारा चाहिँ धेरै कहाँ सुसमाचार पुर्याउन सकिन्छ एउटा संसार जब मान्छेले जग्गा जमिन र चर्च भवनको लागि मात्रै उनीहरूले सोचिरहेको समयमा हामी बिलिभर चर्चको रूपमा हामीले चाहिँ सुसमाचारको लागि बढी सोच्यौँ हामीसित भएको स्रोत साधनहरू किताब पुस्तक पुस्तिकाहरू र रेडियो कार्यक्रमहरूमा चाहिँ हामीले एकदम धेरै लगानी गऱ्यौँ यदि ती सबै लगानी हामीले जम्मा गरेको भए आज नेपालमा चाहिँ हामी जतिको चर्च भवन चाहिँ अरू कसैको नहोला भन्दा सायद मलाई त्यो श्राप लाग्दैन होइन तर म परमेश्वरलाई धन्यवाद दिन्छु कि हामीले चाहिँ सुसमाचारको लागि लगानी गऱ्यौँ हामीले हाम्रो अस्तित्वको निम्ति हाम्रो नामको निम्ति हामीले लगानी गरेको भनौँ न मनसाय परमेश्वरले दिनुभयो तर यसरी नै पर्चा पुस्तिकाहरू अनि रेडियो प्रोग्रामहरूमा कतिको सकिन्छ हामीले लगानी गऱ्यौँ अनि यो लगानी हामीले फर्केर हामीले पाउने दिएनौँ यसको प्रतिफल तर समग्र रूपले परमेश्वरको राज्य स्थापनामा चाहिँ यसको प्रयोग भएकोमा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र परमेश्वरले आजसम्म आत्मिक यात्रा रेडियो प्रोग्रामलाई यसरी मानिसहरूको हृदयको कुना काप्चासम्म पुर्याउनलाई सहायता गर्नुभएकोमा परमेश्वरलाई धन्यवाद छ धेरैको प्रार्थना र सहयोगले यो कामलाई चाहिँ परमेश्वरले अभिषेक गर्नुभयो हुनसक्छ यसमा वक्ताको नामै नभएको कारणले गर्दा परमेश्वरको नाम यसबाट बढी महिमित हुन गएको हुनसक्छ जस्तो मलाई लाग्छ र आजसम्म परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र यो कार्यलाई निरन्तरता दिने अवसर हामीले पाइरहेको विभिन्न इसाई चलचित्र नाटकहरूमा पनि हजुरको अभिनय देख्न पाइन्छ यो रुचि सानैदेखि हजुरको थियो अथवा कसरी यो क्षेत्रमा पनि हजुरले पहिला केही चलचित्रहरूमा पनि अभिनयहरू नाटकहरू गर्ने एउटा धेरै धन्यवाद सानैदेखि म स्वभावले चाहिँ धेरै लजालु स्वभावको मान्छे कसैसित बोल्न पनि लाज लाग्ने अनि अझै दिदीबहिनीहरू त देख्नै नहुने आकाशतिर हेरेर कुरा गर्छ तर जब मेरो जीवन प्रभुमा समर्पित भयो मानिसहरूलाई फेस गर्न भएको कारणले गर्दा मैले धेरै प्रार्थना सहित कसरी मैले मानिसहरूलाई फेस गर्न सक्छु भन्दा यस्तै मेरो अध्ययनको क्रममा चाहिँ बाइबल अध्ययनको क्रमहरूमा कतिपय नाटकहरू र विभिन्न कार्यक्रमहरूमा मैले भाग लिएर चाहिँ आफूलाई त्यस योग्यको बनाएँ र नेपालमा मलाई के लाग्यो भने अब हामीहरू चाहिँ आलु जस्तो अनुहार बनाएर सुसमाचारको लागि काम गर्नलाई धेरै गाह्रो अनि एकदमै मानसिक दबाव पनि धेरै कामको चापहरू पनि रहेको कारणले गर्दा हाम्रो हृदयभित्र एउटा प्रसन्नता आनन्दको चाहिँ अनुभूति निरन्तर हामीलाई चाहिने भने एउटा ह्युमरस स्पिरिटलाई हामीले निरन्तर क्यारी गर्न पर्ने रहेको र सुसमाचारको काममा चाहिँ अब त्यो पुलपिटभित्रबाट चिच्याउनु भन्दा पनि हामीले सृजनात्मक रूपबाट हामीले प्रभुको सुसमाचार पुर्याउने माध्यमहरू जसरी लिटरेचर भयो होइन मिडिया भयो जस्तो रेडियो भयो त्यसरी अब यो फिल्म भयो होइन नाटकहरू भयो अनि मैले के सोच्थेँ भने मेरो समय मेरो जीवन कुनै पनि कुरा जुन कुराबाट यदि सुसमाचार जान सक्छ भने मलाई त्यहाँ मौका मिल्यो म छोड्दिनँ भने उदाहरणको लागि यदि मैले एउटा क्यालेन्डर छाप्छु भने त्यो क्यालेन्डरमा चाहिँ बाइबलको पद हुनै पर्छ नभए त मैले त्यो बाइबलको पद नछापिकन क्यालेन्डर छापेँ भने त सेकुलर काम गरेर काम थाहा भयो मैले त्यसले गर्दा मैले जे पनि गर्छु यदि प्रभुको महिमा हुने कुरा छ भने अब कुनै पनि कुरा त्यो गर्ने भन्ने कुरामा लागेको अब फिल्म धेरै लगानीको कुरा हुन्छ एकैजनाको प्रयासबाट हुँदैन र चाहिँ फिल्ममा पनि अनि अडियो गीत सङ्गीतमा हामीले यति धेरै एल्बम नेपालमा कसैले पनि निकालेको छैन अनि ठुल्ठुला भनौँ न मानिसहरू त पैसा होला के होला हुनसक्छ उसको पैसा जग्गा र बिल्डिङको लागि होला तर यसरी चाहिँ सृजनात्मक रूपबाट चाहिँ अगाडि बढ्नको लागि परमेश्वरले हामीलाई मद्दत गर्नुभयो म आज पनि कुनै पनि अवसरको लागि जहाँ सुसमाचारको एउटा अवसर छ भने अगाडि बढ्नलाई तयार छु र नेपाल देशलाई चाहिँ यहाँ धेरै रूपबाट चाहिँ सुसमाचार अगाडि आउनु पर्ने छ त्यसले गर्दा यी
सबै माध्यमहरूमा परमेश्वरले अझै पनि हामीलाई अवसर दियो र हामी अगाडि बढ्दै जाने अवसर। मलाई लाग्छ कि हामी नेपालीहरू पनि संसारको विभिन्न ठाउँमा गएर परमेश्वरको सेवा हामीले दिन सक्छौँ। हामी भारतीय भन्दा हामी कम चाहिँ छैनौँ। आत्मिक क्षेत्रमा पनि नेपाली मान्छे चाहिँ भारतमा खालि भाँडा मोल्नलाई, चौकीदारी गर्नलाई, जागिर गर्नलाई अनि सिपाहीमा भर्ना हुनलाई मात्रै जान्न, तर प्रभु यीशुको निम्ति पनि त्यो नेपालबाट भारतमा गएर भारतका मानिसहरूलाई सुसमाचार सुनाउने काममा चाहिँ अहम भूमिका खेल्न सक्दछ भन्ने कुराको चिर प्रमाण चाहिँ म हुँ, जो त्यहाँ गएर सुसमाचार काममा म संलग्न रहेँ। बुझ्दाखेरि बिलिभर चर्चको विषयमा केही मिल्ने कुराहरू अथवा केही कुराहरू सुन्न आएको छ, केही परिवर्तनको कुराहरू, त्यो कुराहरू जुन सुन्नमा आएको छ, यसबारे केही प्रश्न हुन्छ। तपाईँले धेरै कुटनीतिक तरिकाले चाहिँ प्रश्न गरिदिनु भएकोलाई धेरै धन्यवाद। मान्छेलाई हामी पैसामा बिक्री भएका मानिस छैनौँ, व्यक्तिगत रूपबाट म बुझ्नुभएको बुझ्नुभएन, व्यक्तिगत रूपमा पैसामा बिक्री भएको नभएको कारणले गर्दा हामीले जे गर्छौँ जबसम्म यो चेतनाले हामीलाई स्पष्टीकरण दिन्छ पवित्र आत्मामा, हामीले त्यो स्वीकार गरेर अगाडि। बिलिभर चर्च एउटा प्रगतिशील चर्च हो। यो चर्च चाहिँ अब यो चर्च यही हो भने पूर्ण विराम चाहिँ लागेको छैन। हामी चाहिँ परिवर्तन हुँदै जान्छौँ। भर्खरै हामी जन्मेका छौँ। हामी चाहिँ बहुत तीव्र गतिले अगाडि बढेको चर्चहरू मध्ये चाहिँ बिलिभर चर्च हो। धेरै मान्छेले यस्तो सोच समझ राखेका छन् होला, यिनीहरूसित धेरै पैसा छ, धेरै पैसा छ भने मसित गाडी किन छैन, धेरै पैसा छ भने मसित मोटरबाइक किन छैन, धेरै पैसा छ भने मेरो तनखा 50,000 किन छैन, धेरै पैसा छ भने मैले जग्गा जमिन बेचेर आफ्नो व्यक्तिगत काम किन गर्न परेको छ। धेरै पैसाले होइन, परमेश्वरको काम हुन्छ, दर्शन र बोझले हुन्छ। त्यो छ भने अरू सबै कुरा पनि उपलब्ध छन् हाम्रो माझमा। उदाहरणको लागि नेपालमा हामीले झन्डै 32वटा स्कुल खोलेका थियौँ र झन्डै 10 वर्ष हामीले चलायौँ। तर हाम्रो लिडरले भन्नुभयो इन्डियाबाट यो स्कुलहरू बन्द गरिदियो। अहिले हामी बन्द गरिदिनुतिर लागेको छ। अनि हामीले रिक्वेस्ट गरौँ, होइन 12वटा चाहिँ हामी चलाउँछौँ भन्दा हुन्छ, 12वटा चलाउँ भने अरू बन्द गरिदिनु, बन्द गरिदियो। यो उहाँले दिएको पैसाले होइन, यो चाहिँ परमेश्वरले हामीलाई जुटाएको कतिवटा कुराहरूद्वारा हो। बिलिभर चर्चमा एउटा मान्छेको मनसा के भइदियो भने हामी क्याथोलिक भयौँ भनेर। अब हामी नेपालीहरू के छ भने हामीहरू चाहिँ नेपालको इसाईत्व चाहिँ पश्चिमेली मुलुकको प्रभावमा परेको क्रिस्चियनिटी हो। नेपाल पूर्वेली क्रिस्चियनिटीको प्रभाव चाहिँ कम परेको छ यहाँ। पूर्वेली भनेपछि तपाईँले बुझ्नुहोस्, पश्चिमेली भनेपछि बुझ्नुहोस्। हामीहरूको चर्चले यति धेरै चर्च र यति ठाउँमा फैलिएको कारणले गर्दा हामीलाई एकरूपता चाहिन्छ। अब हामीले चाहिँ इन्डिपेन्डेन्ट चर्च हामी होइनौँ। हामीले भनौँ न अब विश्वासका धारहरू धेरै हुने भएको कारणले गर्दा हामीले चाहिँ विश्वासको एकरूपताको कारण एपिस्कोपल चर्चको पद्धतिलाई हामीले अनुकरण गरेको। अनि धेरै मानिसले हामीलाई चाहिँ क्याथोलिक भने, क्याथोलिक आफै पनि नराम्रो त होइनन्, राम्रै छन्। हामी क्याथोलिक चाहिँ होइनौँ, तर हामी एपिस्कोपल चर्च छौँ। एपिस्कोपल चर्च चाहिँ इतिहास जान्ने मान्छेले राम्रोसी बुझेको हुन्छ, जानेको हुन्छ। उदाहरणको लागि परमेश्वरको अनुग्रहमा नेपालको सबभन्दा पहिलो इभान्जेलिकल बिसपको रूपमा अभिषेक भएको व्यक्ति म हुन्छु। त्यो बन्नुमा चाहिँ बाइबलमा तपाईँले हेर्नुहुन्छ भने बिसपको नाम उल्लेख छ, कहीँ अध्यक्षको नाम उल्लेख, कहीँ सचिवको नाम उल्लेख छ। यदि बिसपको नाम उल्लेख छ भने तपाईँले हामीलाई चाहिँ अर्कै धारको चर्च भयो भने कुन आधारमा भन्नुहुन्छ? बिब्लिकल त हामी पो भयो नि, तपाईँ पो अलिकति अनबिब्लिकल हुनुहुन्छ जस्तो लाग्छ। तर खास के हो भने हाम्रो विश्वास कुनै पनि कुरा चाहिँ नेपालको कुनै चर्चभन्दा फरक छैन। बुझ्नुभयो। त्यसले गर्दा त्यो सायद अलिक पुरानो भइसक्यो होला कुरा, होइन? नजिकबाट अब सबै कुरा उस्तै रहेछ, उसले पनि त्यही दाल भात खाइराखेर छ, हामी जस्तै गनाइराखेको छ। बुझिसकेपछि चाहिँ सायद अहिले त्यो पीडा चाहिँ नहोला, होइन? कति चर्चलाई त सायद लाग्छ होला हामी पनि यस्तो पो हुनुपर्ने रहेछ, हामीले चाहिँ यसरी पो जानुपर्ने रहेछ। किनभने कसैले गरिदिएपछि, कसैले त्यो भार बोकेर हिँडिदिएपछि पछिकोलाई त्यो बाटो पहिलाउनलाई अलिक सजिलो हुन्छ। सायद हामीले आउने भविष्यमा कतिको निम्ति त्यो बाटो बनाइदिएका छौँ। अब त्यो कतिपय कुरा त हामीले बोक्यौँ, होइन? कतिको गाली खायौँ होला, कतिको थुक्क गऱ्यो होला, के भने होला, होइन? खास हाम्रो डक्ट्रिन अर्थात् हाम्रो सिद्धान्तमा कुनै पनि भिन्नता छैन। पवित्र आत्मालाई, प्रभु येशूलाई, हाम्रो आत्मिक कुराहरूको निम्ति, सुसमाचारको निम्ति हाम्रो चर्च चाहिँ समर्पित चर्च हो। एउटा इभान्जेलिकल सुसमाचारको लागि समर्पित चर्च भएको कारणले गर्दा चर्चको इतिहासलाई राम्रोसित हेर्ने बुझ्ने मान्छे भयो भने खास यो कुरा बुझ्नलाई त्यति
गाह्रो कुरा छैन। हामीलाई को गाह्रो छ यो लगेदा लगाउनलाई होइन, क्रुस झुन्डाउनलाई, अरू अगाडि बकुला भए जस्तै भइन्छ होइन। तर गर्ने के, परमेश्वरले दिएपछि अब प्रेतपाल भने जस्तै गर्न मन लागेको कुरो गर्न पाउँदैन न। त्यस्तै चाहिँ हाम्रो जीवनमा पनि त्यस्तै परिस्थिति आएको हुन्छ। तर यो सबै कुराहरूको समग्रतामा हामीले हाम्रो विवेकलाई बेचेर हामी अगाडि बढेका छैनौँ। हामीलाई परमेश्वरले कुराहरूमा एउटा सुन्दर भविष्यतिर अग्रसरता दिइराख्नु भएको छ। र तपाईँले यो जुन मानिसहरूले केही प्रश्नहरू के कुरा थियो होला त्यो आफै आफमा समयको अन्तरालले सबै कुराहरूलाई सजिलो र सहज बनाउँदै गइसकेको जस्तो मैले महसुस गरिरहेको छु। यदि कसैलाई अझै पनि छ भने मैले चाहिँ मण्डलीको इतिहास 13औं शताब्दीको र 16औं शताब्दीको इतिहास पढ्यो भने त्यो सबै कुरा आफै आफमा चाहिँ छर्लङ्ग हुन्छ जस्तो मैले महसुस चाहिँ मैले गर्छु। तर अब चर्चको रूपमा हामीले गल्ती नै गर्दैनौँ, कुनै हामी सब सिद्ध छौँ भन्ने पक्षमा म छैन। मैले त्यसै कारण भन्दैछु हामी प्रगतिशील हौँ। हामीले कुनै पनि कुरा हामीमा यस्तो छैन जुन कुरालाई हामी भन्छौँ ल भएको यही हो, लास्ट हो, यसभन्दा हाम्रो केही हुँदैन भन्ने कुरा हामीमा छैन। हामी चाहिँ भन्छौँ हामी यदि अझै राम्रो हुन सक्छौँ, यदि हामी अझै असल गर्न सक्छौँ भने हामी परिवर्तन गर्दै हामी अगाडि बढ्दै लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। धेरै कुराकानीहरू गरियो, धेरै कुराहरू जानियो, सुन्ने आशिषमय भयो। तपाईँको व्यक्तिगत जीवनमा सेवकाईको क्रममा यतिको वर्षसम्म रहेर सेवकाई गर्दै आउनुभयो। धेरै पटक सेवकाईमा गर्ने क्रममा धेरै उतार चढावहरू पनि आए होलान्। अनि विशेष गरेर एक व्यक्तिको जीवनमा परमेश्वरले एउटा यस्तो असाधारण कामहरू गर्नुहुन्छ। तपाईँको जीवनमा एउटा अविस्मरणीय आशिष अथवा परमेश्वरले यसरी काम गर्नुभएको जो चाहिँ जीवनमा हरेक समयमा त्यही कुराको लागि पनि मन गर्दा परमेश्वरलाई धन्यवाद चढाउनुहुन्छ, आशिष बाँड्नुहुन्छ, त्यो त भुल्नै नसक्ने एउटा आशिषमय क्षणहरूको बारेमा बताइदिनुहोस् ताकि हाम्रो श्रोताहरू, दर्शकहरूलाई, पाठकहरूलाई धेरै आशिष मिलोस्। हेर्नुहोस्, परमेश्वरले यति धेरै काम गर्नुहुन्छ, त्यो कामहरूलाई तपाईँले चाहिँ एकदमै भनौँ न तपाईँले हेप्न खोज्नु भएको छ। किनभने यति धेरै काममा त्यो एउटा मात्रै नभन्नुहोस् न, त्यो सोच्नै सकिँदैन। किनभने हाम्रो जीवन नै परमेश्वरका उपकारहरूले, उहाँका महानताले, उहाँका आश्चर्य कर्मले चाहिँ भरिएको छु। मैले के भन्छु, मेरो जीवनको बारेमा भन्ने हो भने अब सबैलाई परमेश्वरले एउटा बोलावट दिनुभएको छ। मैले जे काम गरेँ त्यस धेरै मानिसहरूको धेरै गलत विचारहरूमा जिउन परेको अवस्था चाहिँ मैले आफैलाई भेट्टाएको छु। मलाई मेरो लिडरले भन्छ तिमी एकदम चलाक छौ भनेर भन्नुहुन्छ। म आफैलाई सोध्छु म चलाक भएको भए सायद बिलिभर चर्चमा कहिले बस्दैन थियो होला। हामी नेपालीहरू बहुत स्वतन्त्र विचार, सोचाइ, आफ्नोपन राखेर हिँड्ने मान्छे हो। हामी अर्काको अधीनतामा यो गर त्यो गर ऊ गर यो गर भनी हामी त्यसरी हिँड्दैनौँ। तपाईँ पनि हेर्नु त हामी कोही पनि हिँड्दैनौँ। हाम्रो एउटा नेपाली एउटा भनौँ न नेपालीपन के छ भने हाम्रो आफ्नो एउटा स्वाभिमानमा जिउने मान्छे। तर म धेरै दबिएर अर्काको अधीनमा रहेर अधीनतालाई परमेश्वरको एउटा बाटोको रूप मैले लिएँ। किनभने मैले के बुझेँ भने म यदि सानो भएँ अर्काको अधीनमा रहेँ भने चाहिँ मैले प्रभुको सुसमाचारको लागि म धेरै गर्न सक्छु भन्ने चाहिँ मलाई लाग्यो। यदि मैले आफ्नै संस्था खोलेर आफ्नै 2टा चर्च खोलेर मैले गरेको भए चाहिँ म बहुत सीमित हुन्छु। तर म कसैसित मिलेर उसको अधीनमा रहेर मैले गरेँ भने चाहिँ मैले धेरै गर्न सक्छु भने त्यो स्वार्थलाई चाहिँ मैले मेरो जीवनमा बोकेर हिँड्ने अवसर पाएँ र त्यो स्वार्थ मेरो धेरै नै हदसम्म चाहिँ मैले पुरा गर्ने एउटा सौभाग्य पनि मलाई मिल्यो। र मैले चाहिँ भन्ने कुरा चाहिँ के छ भने अझ पनि मेरो सिक्ने क्रम चाहिँ जारी नै छ। तपाईँले भने जस्तै उतार र चढाव चाहिँ एकदम मलाई भइरहेको छ। मैले यदि मेरै बारेमा भन्छु भने त्यो चाहिँ अलिकति त्यति राम्रो सुहाउँदैन। यो मुखैले चाहिँ भन्दैन म पाइ चाहिँ चपाई भएर हिँडेको भने जस्तै। मैले के भन्छु भने सेवकाईमा एउटा इमान्दारीपूर्वक हिँड्नु चाहिँ बहुत सङ्घर्षमय छ। बोलावटमा चाहिँ आँच नआओस् भनेर चाहिँ म प्रार्थना गर्छु। तर मैले यति चाहिँ जानेको छु मेरो हृदयमा, यदि सत्यता एउटा इमान्दारी हृदय बोकेर मान्छे भनेर सेवकाई गर्नु चाहिँ बहुत सङ्घर्ष हुन्छ। मैले धेरैपल्ट म जहाँ छु त्यो छोडेर चाहिँ अर्कोतिर जानको लागि मैले धेरै प्रयत्न गरेँ। सुसमाचारको स्वार्थले चाहिँ मलाई बाँधेर राख्यो। आज यस्तो लगेदा पनि लगाइदियो, पुरुष पनि झुन्डाइदियो। अब त जाएँ कहाँ भने जस्तै जीवनमा भएको छ। मलाई के लाग्छ भने मैले अरूको जीवनबाट बरु धेरै सिक्ने जान अवसरहरू पाएको छु। मेरो जीवनको लागि प्रेरणाको स्रोत भने
भनेको चाहिँ बायोग्राफी जो अरू मानिसहरूको जीवन कथालाई जब म पढ्छु मैले भन्छु वाह कसरी अचम्म तरिकाले परमेश्वरले जीवनहरूलाई बनाउनु भएको। अनि म यही नै चाहन्छु कि मेरो जीवनमा परमेश्वर तपाईँको आनन्द यो डाहा इख बिना चाहिँ एकदम खुसी साथ परमेश्वर तपाईँले जे दिनुभएको छ त्यसैमा सन्तुष्ट रहेर म अगाडि बढ्न सकूँ र मैले ठुलो काम चाहिँ गर्न नपरोस् तर मैले चाहिँ तपाईँको सानो काम भए पनि इमान्दारीपूर्वक दिलो ज्यानले म गर्न पाऊँ भन्ने त्यही आकाङ्क्षामा चाहिँ म अगाडि बढिरहेको छु र म धन्यवाद दिन्छु मेरा थुप्रैलाई साथीहरूलाई र प्रभुमा सँगसँगै हुन पाएको र उनीहरूलाई हुर्काउन पाएका मानिसहरूको प्रेम र प्रार्थनाद्वारा मेरो जीवनमा मैले चाहिँ धेरै बल पाइरहेको छु र म खुसी छु यी सबै कुरा। एकदमै हामीले यी दिनहरूमा अब धेरै सुन्नमा आउने र हामीले सुन्दै गरेको हजुर साधारण जीवन जिउनुहुन्छ एकदमै साधारण एकदमै सिम्पल अनि एकदमै नम्र व्यक्ति अनि प्रभुमा एकदमै समर्पित अनि यो कुराहरू आजकलको यो इसाई जगतको धेरै इतिहासमा हेर्ने भने अहिलेसम्मको अवस्थाहरूमा धेरै लिडरहरूलाई पनि तुलना गर्ने हजुरको जीवनशैली एकदमै साधारण र उच्च विचारको छ। अनि बाहिर हेर्ने सेकुलरमा हेर्ने इसाई धर्मको बारेमा धेरै नकारात्मक कुराहरू सुन्नमा आइन्छ, डलर कमाउने विदेशी धर्मलाई अँगाल लाग्ने यिनीहरूले पैसा खुवाउँछन् भन्ने खालको धेरै कुराहरू आइरहेको छ। अहिलेको मिडियाहरूमा पनि विशेष विभिन्न अनलाइन पत्रिकाहरूमा पनि त्यही कुराहरू उल्लेख गरिएको छ। तर वास्तवमा हजुरको जीवनलाई पनि हेर्ने भने अथवा विभिन्न व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ साँचो प्रकारले प्रभुलाई पाएर प्रभुको सेवकाईमा छ जुन चाहिँ पैसाको लोभमा होइन है। तर यो विषयमा आजभोलि जुन कुराहरू उठ्दै गरेको छन् के भन्न चाहनुहुन्छ विशेषमा के कस्तो सुसमाचारको बारेमा? हामी सिद्ध मान्छे त छैनौँ है, सिद्ध मान्छे छैनौँ हामी, सङ्घर्षशील मान्छेहरू जीवनमा एउटा उद्देश्य बोकेर अगाडि हिँडेको। यो कुरा सत्य हो कि पैसाले चाहिँ मलाई जितेन, मैले पैसालाई चाहिँ जितेको छु। तर मेरो जीवनमा पनि यस्तो समय अवसरहरू आएको छ र अझ पनि आउँछ जहाँ मलाई जीवनमा बहुत सङ्घर्ष चाहिँ आर्थिक रूपले धेरै सङ्घर्ष अनि मैले बुझ्न सक्छु कि मान्छेलाई जिउन चाहिँ धेरै गाह्रो छ, कसैलाई पनि चाहिन्छ। त्यो त परमेश्वरको सेवा गरोस् अथवा उसले चाहिँ होइन बाटोमा बसेर भटमास र मकै बेचोस्, पैसा त चाहियो, उसलाई पनि चाहियो यसलाई पनि चाहियो नि। कतिचोटि चाहिँ मैले के बुझ्छु भने मान्छेको कुरा बढी छ, खासै धेरै मान्छे त्यस्तो पैसाकै पछि लागेको मान्छेहरू छैन। किन पैसा कहाँ कसले दिन्छ तपाईँलाई पैसा भने त्यसो सोधेँ मैले होइन। पैसा यदि पाउँछन् मैले पाउँछु, मैले ठग्न सक्छु, मेरो साथीहरू छन्, उनीहरूले मलाई माया गरेको र प्रेम गरेको कारण के हो भने चाहिँ मैले माग्दिनँ पैसा, त्यसले गर्दा उनीहरूको सम्मान चाहिँ बढेको छ। यदि धूर्त हुनु भने चाहिँ हामी जस्ता मान्छे नै धूर्तिन भने हाम्रो मति बिग्रेपछि अनि चाहिँ त्यति बेला हामीले चाहिँ मान्छेसित पैसा माग्दै भनौँ न त्यो विभिन्न माग्दै हिँडेर मान्छे बिग्रन सकिन्छ। यो सङ्घर्ष हो मान्छेको जीवनको लागि। सरल जीवन सरल विचार जरुर मैले अप्नाएको छु। त्यसको अर्थ यो होइन कि म दिनदिनै ढिँडो र भात मात्रै उखान्छु भनेर त्यति साह्रो त छैन। तर आर्थिक कुरामा म सङ्घर्षरत रहेँ, आजसम्म पनि म सङ्घर्षरत रहेको छु। 50 वर्ष मेरो नागिसकेको छ र अहिले म यस्तो परिस्थितिमा आएको छु जहाँ मैले चाहिँ मलाई आवश्यकताहरू छन्। त्यो परिस्थितिमा मैले सहायता माग्दा नपाउने कुरा चाहिँ छैन। अवश्य नै परमेश्वरले आफ्ना मानिसहरूको माध्यमबाट जुटाउनुहुन्छ। मैले यो कुरा त्यति साह्रो स्वीकार गर्न मलाई गाह्रो छ कि नेपालका क्रिस्चियन मानिसहरू माग्छन् बिग्रेका छन् भनेर। मेरो प्रश्न के छ भने कहाँ मागेर त्यति सजिलै पाएँ? मलाई बताइदिनु त्यो ठेगाना चाहिँ म पनि माग्छु र हेर्छु। त्यस्तो सजिलो चाहिँ छैन। यदि कसैले मागेर पाउँछ भने त्यो त्यसको खुबी हो, त्यसको त्यो खुबीले मात्रै पाउँछ। अहिलेको यस्तो संसारको सञ्जाल यस्तो भनौँ न तपाईँको भिलेज जस्तो भइसकेको छ सारा संसार। त्यो अवस्थामा मैले 1 लाख रुपियाँ कसैबाट माग्यो भने भोलि त्यो तपाईँले हेर्नु नारायणले फलानबाट 1 लाख रुपियाँ मागेर चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। त्यो मान्छेबाट त्यसै पैसा पाउने चाहिँ भन्ने कुरा होइन। त्यो क्रिस्चियनकै नामबाट पनि त्यो कसैले त्यसरी पैसा दिँदैन बाबा। यो चाहिँ भनौँ न त्यो पैसा हात पार्न पनि धेरै किसिमको तरिकाहरू धेरै किसिमको कलाहरू अपनाएर मात्रै मान्छेले पाउने। त्यसले गर्दा मान्छेहरूको अब के भयो भने पञ्चायती कालदेखि मान्छेहरूको सोचाइ त्यही भयो। तपाईँले भन्नुहोस् काठमाडौँमा तपाईँले यत्रो ठुलो चर्च कहाँ देख्नु? म तपाईँलाई गुम्बा देखाइदिन्छु। नेपालभरि अहिले यो 30 वर्षभित्र बनेको गुम्बाहरू म तपाईँलाई देखाइदिन्छु, मन्दिर म तपाईँलाई देखाइदिन्छु। तर चर्च के भनेको छ? त्यो क्रिस्चियन मान्छेले विचार 8 लाख रुपियाँमा जग्गा किनेर 6 लाखको घर बनायो भन्दैमा तपाईँले के भएको छ? नेपाली मान्छे कहाँ पुगिसकेको छ? किन तपाईँले त्यति साह्रो तपाईँलाई भनौँ न मानसिक बिमारी भइरहेको? यो चाहिँ मिडियामा भएको मानसिक बिमारीहरू चाहिँ हो कि क्रिस्चियनहरूलाई चाहिँ यसरी कसैलाई पैसा दिँदैन।
यो बरु देशले 70% चाहिँ विदेशी पैसाले यो देश चलाउँछ। भनौँ तपाईँहरू मेरो सरकारले गरेको अनुदानमा 70% चाहिँ बाहिरको पैसा। त्यसले गर्दा यो मान्छेले क्रिस्चियनहरू पैसा खायो ऊ खायो भन्ने कुरा चाहिँ यो कहिलेसम्म यिनीहरू भनेर यसरी जान्छ, कहिलेसम्म यिनीहरूले भन्छ कि यो चाहिँ क्रिस्चियनहरूले उ गर्यो भनेर। अब हाम्रो त क्रिस्चियनिटीको कुरा चाहिँ के छ भने बाँडेर चुँडेर खानु, यो चाहिँ हाम्रो सिद्धान्त हो। हाम्रो चर्चमा पैसा उठाइन्छ, दशमांश हामी दिन्छौँ, त्यो बाहेक कसैलाई केही पर्यो भने अस्पतालमा भयो भने त्यसलाई पनि भेरी उठाउँछौँ, त्यो बाहेक कसैलाई केही पर्यो भने त्यसलाई पनि दिन्छौँ। हाम्रो कामै के छ भने हामी अरूलाई मद्दत गर्छौँ। यदि त्यो चर्च नै जसको जीवनको सिद्धान्त नै अरूलाई मद्दत गर्नु छ भने उसले मद्दत पाउँछ भने, त्यसले गर्दा कसैलाई डाहा हुन्छ, इख हुन्छ, डाहा हुन्छ भने अब तपाईँले कसैले तपाईँले भात खायो भने डाहा गर्ने, भातै खानु छोड्ने, तपाईँले राम्रो लुगा लगायो भने कसैले डाहा गर्छ भने तपाईँले लुगै लाउनु छोड्ने, नाङ्गे हिँड्ने तपाईँले। अनि किन नाङ्गे हिँड्यो भने अरूले डाहा गर्छ भने लुगा लगायो भने नाङ्गे हिँड्दैन तपाईँ। त्यसले गर्दा हेर्नुहोस् कतिवटा कुराहरू विचार पुर्याउनुहोस्। यस्तो किसिमको गलत धारणा अहिलेको कुरा होइन, यो पहिलो शताब्दीदेखि चल्दै आइरहेको छ। हामी आफै क्रिस्चियन पनि हामी पनि पर्फेक्ट र सिद्ध त होइनौँ नि, हामी पनि गल्ती छ, कमी छ, घटी छ। कसैले पैसा बनाएका छन्, बनाएर अब यहाँ लिएर जाने केही पनि होइन। अब कतिको यहीँ नै मुद्दा र झगडा नै त्यो सिद्धिएर पनि जान्छ। त्यसले गर्दा हामीले चाहिँ टाउको दुखाउनु पर्दैन। हामीले सक्दो परमेश्वर भला हुनुहुन्छ, उहाँले जुटाउनु पनि हुन्छ, उहाँले दिनु पनि हुन्छ। अनि हामीले हाम्रो सम्पत्ति भनेको मानिस हुनुपर्छ, अरूलाई माया प्रेम गर्न सकिन्छ। यदि मैले कसैलाई आज हेल्प गरेँ, केही समय अगाडि मैले एकजना मान्छेलाई सहायता गरेँ, माया गरेँ, धेरै उ गरेँ, आज मेरो 18 वर्षपछि घरमा रङ लगाउनु परेको थियो, उहाँले यस्तो मलाई सहायता गर्नुभयो कि उहाँ नभएको मैले सक्दै नसक्ने रहेछ। त्यसले गर्दा के छ भने हाम्रो सम्पत्ति भनेको मान्छे हो नि, त्यो पैसा मात्रै जम्मा गरेर पैसाले मात्रै सबै गर्छु भनेर सोच्ने मान्छे त मूर्ख हुन्छ। त्यसै कारण हामी इसाईहरूको ठुलो सम्पत्ति भनेको मानिसहरू होइन, हाम्रा मानिसहरू, विश्वासीहरू अनि अरू मानिसहरू जसलाई हामीले माया प्रेम गर्छौँ, उनीहरूलाई हुर्काउँछौँ, तिनीहरू नै हाम्रो लागि सम्पत्ति भन्छन्। उनीहरूले नै पछि गएर हामीलाई सहायता गर्छन्, मद्दत गर्छन् र हाम्रो चाहिँ जीवित सम्पत्ति हुन् तिनीहरू। अनि जहिले पनि हामीले सहायता पाउन सक्छौँ। र मैले थप्नुपर्ने चाहने कुरा चाहिँ के छ भने अहिले झुटको जमाना चाहिँ चल्दैन। इसाई संसारमा पनि मानिसहरूले झुटो कुरा गरेर, झुटो कुरा फैलाएर, झुटो भाषण दिएर तपाईँको सबै कुरा भइहाल्छ। तपाईँले भनौँ न अब यहाँ हामी बोलिरहेछौँ, भनौँ न यो गोप्य रहँदैन कि। अब गुगल क्यामेराले हानिरहेको हुन्छ, अब कहीँ बोलेको कता टिपिराखेको हुन्छ, के हुन्छ। अनि हामी क्रिस्चियन अगुवा, हामी मानिसहरू पनि हामीले बोलेको कुराहरूमा झुट बोलेर हामीले झुटको खेती गरेर त्यसले हामीलाई त भलो गर्दै गर्दैन। अनि हामीले चाहिँ सक्दो इमान्दार रह्यौँ भने हामी आशिषै रहन्छ। मान्छेहरूले मान्छेलाई सम्मान गर्ने कुरा चाहिँ इमान्दारीपना नै हुन्छ। मान्छे चाहिँ ठुलो उसको ओहदाले, पदले, उसको सम्पत्तिले, उसको रमझमले, उसको भाषणले हुँदैन, जीवनबाट हुन्छ। मैले प्रयास चाहिँ गरेको हो, तर धेरै कुराहरू जीवनमा म आफै पनि असफल छु होइन। अझ पनि सिक्ने प्रयास गर्दछु र अझ पनि मेरो हृदयमा यही इच्छा छ, 2-4 जनालाई अझैलाई माया गर्न सकौँ, कसैलाई मैले सहायता गर्न सकौँ। पैसै दिनु पर्दैन, मुखको वचनले हुन्छ कि आफ्नो प्रयासले हुन्छ कि हामीले त्यस्तै काम गर्दै चाहिँ जानुपर्छ। अब संसारले अब गाली गर्छ, येशूको पालादेखि गाली गर्दा आएको छ। अब त्यो त एउटा सानो उपहार त हामीले स्वीकार गर्ने। अनि हामीले खाँदैमा, हामीले लाउँदैमा, क्रिस्चियन मानिसहरूको उन्नति हुँदैमा कसैले चाहिँ नानाभाँतीका कुराहरू गर्छन् भने हामीले यसलाई अन्यथा नलिउँ होइन। अर्को कुरा यो पनि सोचौँ कि परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ। गॉड इज देयर टु ब्लेस अस। आएको मान्छे त आशिषित हुनै पर्छ। अनि त्यो आशिषलाई पैसैसित लिएर नजोडिदिउँ होइन। त्यो आशिष विभिन्न तरिकाबाट हाम्रो जीवनमा, हाम्रो जीवनलाई उन्नतिको बाटोमा निरन्तर अग्रसरता दिइरहेको हुन्छ। अंधकारबाट ज्योतिमा आएको मान्छेको जीवन एकदम फरक हुन्छ। अनि यो आनन्दलाई हाम्रो हृदयमा राखौँ। हामी हाँसेकोले गर्दा, हामी खुसी भएकोले गर्दा हाम्रो अनुहारको उज्यालो हेरेर कसैले यो डलरकै अब हामीले के गर्ने होइन। त्यो अब भनौँ न त्यो दुःखदायी छ। अझै मान्छेले के सोच्थ्यो भने यो क्रिस्चियनहरू त अमेरिका जानलाई क्रिस्चियन भएर पनि सोध्थ्यो पहिला। तर जसले भन्थ्यो उही पहिला पुगे कि त्यहाँ, त्यो पुगेपछि अहिले त्यो भन्न छोडे। हामीले खास त्यो पनि अलिकति एट्याक गर्नु पर्यो। डिबी भर्नेमा को मान्छेहरू बढी छ, यो चाहिँ विश्वास गर्ने मान्छे बढी छन् या अविश्वास गर्ने बढी मान्छे छन्। त्यसले गर्दा पहिला उनीहरूले भन्थे यी त क्रिस्चियन भएका यो अमेरिकन एम्बेसीले भिसा हानिदिन्छ भनेर कि त्यो मान्छेको चाहिँ अब तपाईँलाई मैले कहिलेसम्म मुख छोप्न सक्ने। हामीले मुख छोप्न सक्दैनौँ। ख्रिस्टको प्रेम बाँड्न सक्छौँ, त्यो चाहिँ बाँड्दै जाऊँ।
मानिसले हाम्रो छन् मलाई पनि गर्छन् तपाईँलाई पनि गर्ला तर परमेश्वरको निम्ति जिउन पाउनु एउटा सौभाग्य हो हाम्रो लागि। हामी सिद्ध छौँ होइन तर ख्रीष्ट येशूमा हामी सिद्धतातर्फ चाहिँ अग्रसर छौँ। हामी इसाई मात्र विश्वास धर्म कि जीवन परिवर्तन अथवा हाम्रो धर्म परिवर्तनको जीवन परिवर्तन धेरै आरोप प्रत्यारोपहरू छन्। मैले भने नि यो आरोपहरू हेर्नु यो आरोपलाई कसरी मैले पनि एक समयमा त मेरो पनि त थियो नि आरोप। मेरो आरोप के थियो भने यो येशू ख्रीष्टको टाउको यो काँडाको मुकुट किन मेराहरूको त मुकुटको त हिरा मोती जडिया देउता पनि यस्ता हुन्छन् र भन्ने चाहिँ मेरो आरोप थियो होइन। मेरो आरोप यो थियो कि उहाँले चाहिँ म पापीहरूलाई बचाउन आएँ धर्मीहरूलाई होइन भने मेरो पनि आरोप थियो। धर्मी के मान्छेलाई उहाँले के मान्दैन नमान्ने भन्ने मेरो पनि आरोप थियो। आरोप हेर्नुहोस् येशूलाई पनि त आरोप लगाएर क्रुसमा झुन्डाएका हुन्। त्यसले गर्दा मानिसहरूले जे जस्तो आरोप लगाए तापनि हाम्रो जीवनमा अब हाम्रो जीवन परिवर्तन मुख्य कुरा चाहिँ हुनुपर्दछ। अनि धर्मको नामले चाहिँ अब हेर्नुहोस् हाम्रो नाम नारायण शर्मा हो होइन। अब त्यो मैले यदि नामैले धर्म भन्नुहुन्छ भने मैले धर्म छोडेकै छैन। मैले जीवन चाहिँ परिवर्तन गराएको छु। त्यो जीवन सँगसँगै मेरा विचारहरू होइन मेरा चाहिँ जीवनको उद्देश्यलाई चाहिँ मैले परिवर्तन गराएको छु र अर्कै एउटा उद्देश्यमा अर्थपूर्ण जीवनमा लागेको छु र त्यसैलाई नै चाहिँ हामीले महत्त्व दिन्छौँ। हामीले त्यस्ता नाममा देखावटी कुरामा हाम्रो अर्थ छैन। हाम्रो जीवनको एउटा उद्देश्य परिवर्तन भएको छ प्रभुका शिक्षाहरूलाई अपनाएर भनेर त्यसलाई चाहिँ रियल क्रिस्चियनिटी साँचो इसाईत्व चाहिँ त्यही नै हो। खालि अपनाउनु मात्रै होइन अब हाम्रो जीवनबाट प्रमाणित पनि गर्दै मैले हिँड्नुपर्छ अनि मात्र अनुयायी हो भन्ने कुरा प्रमाणित हुन्छ। हजुर धेरै धन्यवाद। अन्तमा केही भन्नु मन लागेको कुरा अथवा केही हाम्रो दर्शक श्रोता पाठकवृन्द प्रभुलाई प्रेम गरौँ माया गरौँ होइन प्रभुको सेवामा अगाडि बढ्दै जाउँ। हामी निराशावादी चाहिँ हुनु हुँदैन। हामी चाहिँ आशामा अगाडि हिँडौँ अगाडि हेरौँ। परमेश्वरले आँखा दिनुभएको छ। बाइबलले पनि भन्छ यतिका साह्रै गवाईहरूका मेघले घेरिएका हुनाले सजिलै अल्मलाउने टन्टाहरूलाई एकातिर पन्साएर येशूलाई हेर्दै चाहिँ अगाडि चाहिँ जति उहाँलाई हेर्दै अगाडि हिँड्छौँ हाम्रो लागि धेरै आशा छ। हेर्नुहोस् वरिपरि के भइरहेछ त्यतातिर हामीले आँखा टुल्यायौँ भने पत्रुस जस्तै पानीमा चुलुम्म हामीले डुब्न पर्ने हुन्छ। हामी डुब्न नपरोस् तर हामी चाहिँ पानीमाथि हिँड्न सकौँ निरन्तर येशूलाई हेरेर। अर्थात् एउटा यस्तो जीवन एउटा चमत्कारको जीवनको हामी पनि सहभागी बन्न सकौँ परमेश्वरलाई प्रेम गरेर। अनि हाम्रो मिडियामा रहेका तपाईँहरूलाई मैले यही भन्न चाहन्छु कि हामीहरू चाहिँ विभिन्न क्षेत्र बिस्तारै छरिएर जानु जरुरी छ। हामी चाहिँ साह्रै त्यो चर्चको चारवटा पर्खालभित्र जिउने मानिसहरू चाहिँ यो देशमा हामी निरन्तर बहिरहन आवश्यक छैन। तर हामीले देशको निर्माणको निम्ति र आफ्नो समाजमा आफ्नो प्रभावलाई प्रवाह गर्नको निम्ति विभिन्न कुराहरूमा उहाँको प्रेम र उहाँको जिउँदो फलालाई हामीले बगाउँदै लैजान जरुरी छ। र म तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। तपाईँहरूले यसरी भनौँ न आफ्नो समय जीवन दिएर पत्रिकाको लागि होइन मिडियाको लागि गरिराख्नु भएको छ। यो धेरैचोटि चाहिँ एउटा टाइम कन्ज्युमिङ पनि छ होइन कहिले के होला र भन्ने पनि छ। तर परमेश्वरले तपाईँहरूलाई अवश्य आशीर्वाद दिनुहुन्छ भनेर मेरो कुरालाई म अन्त गर्न चाहन्छु।